सबका भूमिकाहरू के हुन सक्छन् भन्ने सन्दर्भमा मात्रै मैले यो राख्न खोजेको र खास विद्यालय शिक्षामा आधारित भएर केन्द्रित भएर। अब एउटा प्रदेशको भन्दा बाहेक सबै प्रदेशको चुनाव भइसकेको छ र शिक्षा मन्त्रालयले विद्यालय शिक्षाको व्यवस्थापनको लागि विभिन्न अभ्यास गरिरहेको छ। अब अभ्यासमा सजिलो के हुने रहेछ भने एकैचोटि स्थानीयमा जाने भन्दाखेरि त उहाँहरू पनि आत्तिनु भएको छ, यहाँ हरिसर आउनु आइपुग्नु भएको छैन, उहाँ आउँदै हुनुहुन्छ भने सुनेको छु, उहाँहरू आत्तिनु भएको छ। त्यसपछि यो शिक्षालाई केन्द्रबाट सङ्घीयमा मात्रै राख्ने कि भन्नेमा चाहिँ उहाँहरू बढी हुनुहुन्छ। सङ्घमा प्रदेशमा राखिदिएपछि त अलिकति हुन्छ कि, तर हाम्रो भनाइ सुरुवातदेखिबाट, यसमा सरहरूको मेरो हाम्रो सबैको कुरा मिल्छ, सुरुवातदेखिबाट नै समुदायमा जानुपर्दछ। अहिले पनि स्थानीय तहमा जाने भनेको उसैले सब गर्ने होइन, समुदायलाई नै दिने हो, तर समुदायले गर्ने कामको उसले रेखदेख गर्ने हो, त्यसलाई जवाबदेही बनाउने र आफू पनि जवाबदेही बन्ने हो। त्यसले गर्दाखेरि फेरि पनि सङ्घीयताको प्रश्न भइरहँदाखेरि शिक्षा कहाँ अड्किने, विद्यालय शिक्षा कहाँ अड्किने भन्ने प्रश्नमा दुविधा हुनु हुँदैन, त्यो स्थानीय तहमै जानुपर्दछ। स्थानीय तहले, स्थानीय सरकारले आफ्नो क्षेत्रमा भएका विद्यालयहरूको व्यवस्थापनको बारेमा, बजेटको बारेमा, सजिलो अप्सिलोको बारेमा सबै त्यसले नै निर्णय लिन सक्ने, त्यसले नै सञ्चालन गर्न सक्ने अवस्था हामीले निर्माण गर्नुपर्दछ। त्यो भयो भने मलाई लाग्छ विद्यालय शिक्षामा सुधार आउँछ भन्ने एउटा मान्यताबाट यो पेपर लेखिएको छ। दोस्रो, विद्यालय शिक्षा अस्ति डाक्टर श्रीराज आचार्यले एउटा चाहिँ ट्विट गर्नुभएको थियो, उहाँ जापानमा लामो समय पढाउनु गएर आउनुभयो, जापानमा उहाँले लेख्नुभएको, जापानमा ठुलो प्रविधिको विकास भएको छ, अरू अनुसन्धानहरूको पनि भएका छन्, वैज्ञानिकहरू पनि निस्केका छन्, ठुला ठुला विश्वविद्यालयहरू पनि बनेका छन्, तर त्यो सबै सफलताको बेस विद्यालय शिक्षा हो। यदि विद्यालय शिक्षा राम्रो हुँदैन त्यो भने त्यो सम्भव थिएन। त्यस कारणले विद्यालय शिक्षा यति धेरै महत्त्वपूर्ण छ, तर हाम्रो ध्यान विद्यालय शिक्षामा कम केन्द्रित छ। त्यस कारणले विद्यालय शिक्षा नै शिक्षाको मूल जग हो भन्ने कुराबाट केन्द्रित भएर यो पेपर, यसमा मैले आफ्नो विचारहरू राखेको छु। तेस्रो के भयो, तेस्रो विद्यालय, हामी विद्यालय भन्छौँ, विद्यार्थी भन्छौँ, अभिभावक भन्छौँ, अनेकन पार्टी सब, तर जतिसुकै जे भने पनि विद्यालयहरूका केन्द्र को हुन्? विद्यार्थी नै हुन्, विद्यार्थी सङ्गठन होइन। सङ्गठनले विद्यार्थीका लागि गर्यो भने सङ्गठन हुन्, होइन भने होइन, विद्यार्थी नै हुन्। तर हामीले विद्यालयलाई एउटा अभिभावकलाई व्यवस्थापन समितिमा जाने इच्छाका लागि, वरपरकोलाई त्यही जागिर खाने इच्छाका लागि, अवस्थाका लागि, यस्तै यस्तै कुराका लागि विद्यालयलाई हेऱ्यौँ भने त्यो धेरै ठुलो गलत हुनेछ। विद्यालयलाई केन्द्र बनाउने हो भने त्यो विद्यालयमा विद्यालयको भन्दा बाहेक स्वार्थ राख्नेलाई चाहिँ बाहिर राख्नुपर्दछ। यस कुरामा मैले अगाडि सार्न खोजेको अर्को महत्त्वपूर्ण कुरा चाहिँ यही नै हो। के एउटा विद्यालयको लागि शिक्षक सङ्गठन सबैभन्दा महत्त्वपूर्ण हुन्छ? तर हामी राजनीतिक दल, म राजनीतिक दलको एउटा कार्यकर्ता हुँ, म पार्टीको केन्द्रीय सदस्य हुँ, तर मैले एकदमै हेर्दाखेरि म के गर्छु भने त्यहाँ मेरो शिक्षक सङ्गठनको स्वार्थलाई मैले ध्यान दिन्छु, त्यहाँ मैले मेरो विद्यार्थी सङ्गठनको स्वार्थलाई म ध्यान दिन्छु,
त्यो ठाउँमा मेरो पार्टीको कुरालाई ध्यान दिन्छु। पार्टीहरूले शक्ति आर्जन कसरी गर्ने? विद्यालयलाई राम्रो बनाएर कि विद्यालयमा आफ्नो मान्छे राखेर? हे, मैले विद्यालयमा एउटा दुईवटा टिचर तिम्रोतिर राखिदिएको छु, त्यस कारणले म पार्टी बोलियो हरि सरलाई म स्वागत गर्न चाहन्छु। तपाईँकै कुरा भएको थियो, एक लाइन चाहिँ छुटिहाल्यो तर त्यहाँ छ। मैले त्यो लाइन के भनेको थिएँ भन्ने कुरा पनि भनौँ। हाम्रो शिक्षा मन्त्रालय अबको बाटो उसले प्रदेशमा नै शिक्षा राख्न खोजिरहेछ, तर जानुपर्ने चाहिँ तल नै हो, विद्यालय शिक्षा भन्ने कुरामा है। अरू कुरा त छँदैछन्। त्यस कारणले अब हामीले तपाईँले विद्यालयमा जायजभन्दा नाजायज चासो तपाईँले राख्ने, हामीले राख्ने, अनि परिणाम आएन भन्ने प्रश्न यही नै। मैले नाजायज चासो राख्ने ल, तपाईँ साँच्चै के भन्नुहोस् त, आज 95%भन्दा बढी विद्यालयहरूमा चासो के छ? त्यहाँ विद्यार्थीहरूको चासो होइन, तिनीहरूको राम्रो शिक्षाको चासो होइन, त्यो ठाउँमा व्यवस्थापन समिति पार्टीले सोद्धाखेरि हाम्रो पार्टीको जान्छ कि जाँदैन, मेरो पार्टीको टिचर जान्छ कि जाँदैन, अनि त्यस कुराले आफ्नो बेला बेलाका कामले आफ्नो आफूलाई फाइदा हुन्छ कि हुँदैन? जति बेलासम्म त्यो कुरा राखिन्छ शिक्षक सङ्गठनले, त विद्यार्थी शिक्षकहरू एउटा विद्यार्थीको चाहिँ हक हो कि राम्रो शिक्षा पाउनु शिक्षकबाट, तर शिक्षक सङ्गठनको हिसाबबाट, उसका उद्देश्यका हिसाबबाट प्राथमिकता त्यो परेको छ त छैन। त्यस कारणले म त भन्छु हाम्रो शिक्षा क्षेत्र सङ्गठनै सङ्गठन विभिन्न स्वार्थहरूको सङ्गुलबाट नै थिचिएको छ, जसले गर्दाखेरि विद्यालय शिक्षा सुधार हुन सकिरहेको छैन, धेरै प्रयास गर्दाखेरि पनि सुधार हुन सकिरहेको छैन। र चौथो र अन्तिम मेरो बढी सरोकार भनेको मैले यसमा राख्न खोजेको, त्यसपछि म सर्व विषयहरू भन्ने छु, निजी भन्नुहोस्, संस्थागत भन्नुहोस् र सार्वजनिक विद्यालय भन्नुहोस्। अब सहरी क्षेत्रमा त करिब एउटा तथ्याङ्कले भन्छ, अहिलेको नगरपालिकाको हिसाबबाट सहरी भने होइन है, यो पुरानो नगरपालिकाको सहरी भने हो। त्यो तथ्याङ्कका अनुसार सहरी क्षेत्रमा करिब 86% विद्यार्थीहरू चाहिँ संस्थागत विद्यालयमा पढ्दा रहेछ। अहिले पनि विद्यार्थी सङ्ख्याको 35-36% संस्थागत विद्यालयमा छ, अथवा निजी विद्यालय भन्नुहोस् न, जे संस्थागत हामीले राम्रो नाम दिएको त्यति बेला हामीले नै गरे त्यो शिक्षा ऐन संशोधन गरेर, होइन हामी नै विद्यार्थी हुँदाखेरिको त्यो धेरै ठुलो मुभमेन्ट पछाडि राम्रो नाम दिएको, नाम जतिसुकै राम्रो दिए पनि काममा परिवर्तन चाहिँ खासमा भएको छैन। नाम हामीले खुब राम्रो दियौँ तर काममा चाहिँ व्यवहारमा परिवर्तन चाहिँ भएको छैन। यसको असमानता, निजी र सार्वजनिक विद्यालय बिचको असमानता जुन छ, यसले त विद्यालय शिक्षादेखिबाट नै असमानता सुरु गर्यो नि हो। यो कुरालाई हामीले कसरी सम्बोधन गर्न सक्छौँ? हो, विद्यार्थी सङ्ख्या फराकिलो भएको छ, विद्यालय फराकिलो भएको छ, धेरैमा पुगेको छ, विस्तार भएको छ, मात्रामा विस्तार भयो तर गुणमा विस्तार हुन सकेन, गहिरिएर जान सकेन, यो अर्को चासोको कुरा हो। र स्थानीय सरकारले के गर्न सक्छ, त्यो स्थानीय सरकार सँगसँगै दलहरू विद्यार्थी सङ्गठनहरूको भूमिका के हुनसक्छ? यति मात्रै गोष्ठीको त केही पनि अर्थ छैन, के हुनसक्छ? ओए फरवाडहरू के स्टेपहरू हुन्? मैले यो पेपरमा धेरै लेखेको छैन, आज सबै कुरा भन्दाखेरि चाहिँ फेरि छिटो र हतार हुनसक्छ। मलाई विद्यानाथ सरले एक ठाउँको चाहिँ नवलपरासीको होइन सरले मलाई आज बिहान पठाइदिनु भएको थियो, तपाईँले त्यहाँ म त्यो चाहिँ अहिले भ्याए सर र त्यसका मलाई एकदम मन पर्यो। समुदायले आफ्नो ठाउँको कसरी सुधार गर्न सक्छन्? पछिल्लो अवधिमा कतिपय सामुदायिक विद्यालयहरूले धेरै सुधार गरेका छन्, हामीले अहिले चाहिँ 100, 200, 300 सङ्ख्यामा पुगिसक्यो होला होइन हरि सर, अहिले त्यो सङ्ख्या राम्रो भएको छ, करिब 300 सङ्ख्याका विद्यालयहरूले आफूलाई मजाले सुधार गरेका छन्।
तर अरूले गर्न सकिरहेको छैन हो त्यो बाटोमा लैजानका लागि स्थानीय सरकार अब त स्थानीय सरकार त जनताको सरकार हो जनताको घर दैलोको सरकार हो जनताको सरकार जनताको घर दैलोको सरकार अब माओवादीले पहिला भने जनसरकार जे भन्नुहोस् त त्यहाँको सरकार हो त्यो सरकारको जिम्मामा छ अब विद्यालय शिक्षा यो सरकार भर्खरै निर्वाचित भएको छ र अवसर पनि यही हो यदि यो अवसर पनि चुक्यो भने विद्यालय शिक्षाको बस सार्वजनिक विद्यालयको शिक्षाको बस चलिरहन्छ तर कहिले पनि हामीले यसमा सुधार गर्न सक्ने छैनौँ यो समयमै एटेम्प गरौँ भनेर हाम्रो समितिले विकास समितिले पनि यसमा चासो राखेको छ धेरै डिस्कसन गराएको छ तपाईँहरूले पनि यसमा चासो राख्नुभयो यसलाई सँगसँगै विज्ञहरू सँगसँगै कसरी लैजान सकिन्छ कसरी जान सकिन्छ भन्ने कुराको खोजी महत्त्वपूर्ण कुरा हो न कि एउटा गोष्ठी गरियो आज भन्ने कुरा ठुलो मैले यति कुरा राखिसके पछाडि मैले केही असाध्यै संक्षेपमा म सबै पढ्दिनँ म केही कुराहरूलाई मात्र राख्न चाहन्छु स्थानीय सरकार र साधारणले सिधो हुन्छ पनि उहिले जानेछ तर त्यही डरलाग्दो हुन दिएको त्यही छ एउटा पनि थाम्नको लागि एउटा आड केही पनि लगाएको छैन एउटा लगाएको छैन यो सबैभन्दा दुर्भाग्यपूर्ण कुरा हो मैले यसमा यही कुरा राखेको छु वर्तमान शिक्षाको अवस्थाको बारेमा धेरै भनिरहनु पर्दैन अब साक्षरताको दर हामी कहाँ 65% छ तर मैले शिक्षाको अवस्थाको बारेमा एउटा लाइन पढ्न चाहन्छु हरेक मुलुकमा शिक्षा र राजनीति दुवै नै सामाजिक क्रियाकलाप र गतिविधिमा आधारित हुन्छन् नेपालको विकास र उत्थान समाजको सहयोग बिना सम्भव हुँदैन असल समाज निर्माणमा कुशल शिक्षा व्यवस्थाको खाँचो पर्दछ राजनीतिलाई कुशल ढङ्गले अवतरण गराउनका लागि शिक्षाको ठुलो हात छ नेपालको शिक्षा विकासको कुरा गर्दा र यसका लागि आवश्यक नीति निर्माणको कुरा गर्दा समयको आवश्यकतालाई पुरा गर्न सक्ने शिक्षा व्यवस्थाको विकासमा नै ध्यान दिनुपर्दछ हामी कहाँ एउटा यद्यपि मैले मेरो पेपरमा लेखेको छु पञ्चायतको बेलामा जब पञ्चायत सुरु भयो त्यसपछि त्यसको विरोध गर्नको लागि शैक्षिक क्षेत्र धेरै प्रयोग भयो त्यो आज पर्यन्त छ तर कस्तोमा छ के शिक्षा र राजनीति छुट्याएर हेर्न मिल्छ मिल्दै मिल्दैन शिक्षा र राजनीतिलाई छुट्याएर हेऱ्यो हेर्ने दर्शनले देश समृद्ध हुँदै हुँदैन देश विकास जाँदै जाँदैन शिक्षाको विकास हुँदै हुँदैन तर हामीले शिक्षालाई त्यो राजनीति कस्तोलाई राजनीति भन्यो त्यहाँ आफ्ना मान्छे जाने अलिअलि विरोध गर्ने होइन अपोजिसन पोलिटिक्सलाई मात्रै हामीले के गर्यौँ राजनीति भन्ने बुझ्यौँ पञ्चायतकालमा त्यो अपोजिसन पोलिटिक्सको लागि त्यो काम ठिकै थियो होला प्रजातन्त्र स्वतन्त्रता अनेकन कुराका लागि तर बहुदल आइसके पछाडि त्यो अवसरको रूपमा रूपान्तरित भयो अवसर लिने ठाउँको रूपमा रूपान्तरित भयो जो समाजका टाठा बाठाहरू हुन् राजनीति गर्नेहरू हुन् त्यहाँ तिनीहरूले अवसर लिने कुराको रूपमा विकास भयो हुनु के पर्थ्यो त्यो शिक्षा राम्रो भयो भने मात्रै विद्यालय शिक्षा राम्रो भयो भने मात्रै शिक्षा राम्रो भयो भने मात्रै असल राजनीति के आउँछ फेरि असल राजनीतिले मात्रै विद्यालय शिक्षालाई राम्रो बनाउँछ अनि नेसनल सम्बन्ध छ असल राजनीति भएन भने जतिसुकै विद्वानहरू कराए पनि त्यो शिक्षामा सुधार हुँदैन त्यसो राजनीति र शिक्षालाई कहीँ छुट्याउनै मिल्दैन तपाईँले तपाईँको राजनीति राम्रो छ कि छैन कहाँबाट झल्किन्छ शिक्षाबाट झल्किन्छ ए राजनीति राम्रो छैन भने बुझ्नुहोस् तपाईँ कहाँको शिक्षा पनि राम्रो छैन हाम्रो विद्यार्थी सङ्गठन राम्रो छैन भने बुझ्नुहोस् यो शिक्षा पनि राम्रो छैन हाम्रो सरहरूले विद्यार्थी सङ्गठनलाई मात्रै गाली गर्नुभयो भने गलत हुन्छ त्यो हाम्रो शिक्षै राम्रो छ त्यहाँबाट हामी त्यही त आएका हौँ नि त्यही त हुर्केका हौँ नि दर्शन मलाई लाग्छ शिक्षा र राजनीतिको दर्शन यो सम्बन्धलाई यस ढङ्गले हेर्नु पर्दछ त्यस कारणले मलाई लाग्दछ चाहे विकास समृद्धि सबै कुरा होस् शिक्षा र राजनीति ठिक ढङ्गले मिल्यो भने विकास समृद्धि सबै देश बलियो हुने आत्मनिर्भर हुने के हुने हो त्यो चाहिँ जे लक्ष्य हो त्यो सबै पुरा हुन्छ विद्यालयले
यता सार्वजनिक विद्यालयको सुधारमा कन्ट्रिब्युसन गर्न सक्ने बनाउन सक्छ कि सक्दैन? शिक्षकहरूको व्यवस्थापन कहीँ बढी हुने कहीँ कम हुने त्यो गाउँले अथवा त्यो नगरले व्यवस्थापन गर्न सक्छ कि सक्दैन? कि हामी अर्कोमा जानुपर्ने हो? अहिले पनि संस्थागत विद्यालयको खर्च 600 आइपुग्छ भने पर विद्यार्थी, सामुदायिक विद्यालयको खर्च 1200-1600 छ। यसो हो भने हामीले जस्तो वृद्ध भत्ता दिन्छौँ नि, वृद्ध भत्ता अर्को भत्ता भने जस्तै, तपाईँले अहिले त हामीले त एउटा कार्ड पनि गरेका छौँ गरिबीको रेखा मुनि कुन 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 स्तरको, हामीले शैक्षिक भत्ता दिन सक्छौँ कि सक्दैन? र उसले जहाँ राम्रो लाग्छ त्यहीँ गएर पढ्छ। त्यो तरिकाले पनि हामी सुधार गर्नुपर्ने ठाउँमा जाने हो कि? त यो अभ्यास स्थानीय सरकारले गर्न सक्दछ यदि ब्लकमा पैसा गयो भने। जस्तो ब्रिटेनमा, न्युजिल्यान्डमा पनि होइन सर, न्युजिल्यान्डमा विभिन्न देशमा एउटा स्थानीय सरकारलाई ब्लकमा पैसा जान्छ, तैँले शिक्षालाई के गर्ने त्यो पैसाबाट आवश्यकता अनुसारको गर, त्यसअनुसार शिक्षक राम्रो छनौट। र एकजना सर विदेशीले भन्यो मलाई 1.5 वर्ष अगाडि, भने हो दुईवटा कुरा गर्न सकेनस् भने त्यो तेरो काम सुरु गर्दै नगर, दुईटै कुराबाट सबै चेक हुन्छ। व्यवस्थापन समिति फेयर तरिकाले बनाउनु, व्यवस्थापन समितिलाई अधिकार दिनु, र शिक्षक छनौट गर्दाखेरि मेरिट बेसमा गर्नु, रिजल्टका आधारमा उसको प्रमोसन र अरू गर्ने गर्नु, त्यहाँ चाहिँ चेन्ज हुन्छ, दुईवटा कुराबाट चेन्ज हुन्छ। यहाँ चाहिँ लामो समयसम्म 5-7 वर्षसम्म काम गरेको एकजना विदेशी, उहाँ म एकाडेमिक मान्छे हो, दुईवटा कुराबाट चेन्ज हुन्छ भने अब हामी त्यति मात्रै गरेर तयार हुने कि नहुने? मलाई लाग्छ प्रश्न यही नै हो। त्यसो भएको हुनाले निजी र सार्वजनिक अथवा चाहिँ संस्थागत र चाहिँ सामुदायिक विद्यालय बिचको जुन असमानता छ, यदि यो खाडल हामीले घटाउन सकेनौँ भने, मान्नुहोस् परीक्षामा पास भएर अथवा सर्टिफिकेट त लेलन् तर ती सबै सर्टिफिकेट खाल्टामा हालेर पुर्न पाए हुन्थ्यो, डढाउनु पाए हुन्थ्यो भन्ने निराशा, डिप्रेसन आउनेछ विद्यार्थीहरूमा, अभिभावकहरूमा। त्यो पढेको नपढेको भन्दा घातक कुरा हुन्छ। नपढेको त पढाएको छैन, अर्को गर्छु म कोदाली खन्छु अर्को भन्ला नि केही भन्ला, त्यो सबैभन्दा ठुलो घातक हो। तपाईँले विद्यार्थीमा, अभिभावकमा एउटा डिप्रेसन सिर्जना गर्ने एजुकेसन दिँदै हुनुहुन्छ। चारैतिर अन्धकारै अन्धकार देख्यो भने के हुन्छ? आउने त्यही नै हो। त्यसले गर्दाखेरि यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्दछ भन्ने म ठान्दछु। त्यस कारणले सार्वजनिक शिक्षामा सुधार सम्भव छ। सार्वजनिक शिक्षामा सुधार गर्नको लागि निजी विद्यालय सब समाप्त पारिदिने भन्ने एउटा अभियान पनि चल्यो, तर त्यसले पनि समाधान दिएन। तर अब नयाँ समाधान के हो त्यो खोज्नु आवश्यक छ। तर म एउटा कुरा चाहिँ भन्न चाहन्छु, म एउटा पार्लियामेन्टेरियन पहिलाको विद्यार्थी, कुनै पनि हिसाबले नाफा कमाउने उद्देश्यको विद्यालय चाहिँ हुन सक्दैन, उनीहरू गुठी अथवा अर्को ठाउँमा जानै पर्छ, यो कुरा चाहिँ आवश्यक छ। अरू तरिकाले उनीहरूले विकास गर्ने एउटा कुरा हो, तर कम्पनी अनेकन अनेकन कुरा छ नि, यस कुराबाट यसो अलिकति सर दाई आफ्नै अब यो फेरि जम्मै अहिले निजी विद्यालय सञ्चालन गर्नेहरू चाहिँ संस्थागत विद्यालय सञ्चालन गर्ने 90% कस्तो रहेछ थाहा छ? जो पहिला विद्यार्थी सङ्गठनमा काम गरेका, नेभी सङ्घ भएर जानेका, अखिल भएर जानेका, सब संसार बुझेका, यसलाई अब यसो गरेपछि खुब गर्न सकिन्छ भनेर काम गरेका साथीहरू छन्। त्यसलाई तपाईँ हार्न सक्नुहुन्छ? सक्नुहुन्न। हो, स्वार्थको त्यो कुरालाई चाहिँ टाढा राख्न नसकिन्जेलसम्म यसमा हामीले सुधार गर्न सक्दैनौँ। किनभने सम्भावना त्यही देख्यो, त्यो जान्ने थियो, त्यही गयो, त्यो सजिलो पनि थियो, त्यही गयो, आखिर भएको चाहिँ त्यही नै हो। अब विद्यमान शासकीय तथा व्यवस्थापकीय संरचना सङ्घीय ढाँचामा समायोजन गर्ने अवधारणा मैले अगाडि भनिसकेको छु, यो अवधारणा उपयुक्त छैन। स्थानीय तहको न्यून क्षमताको कारणबाट विद्यालय व्यवस्थापन धराशयी हुने चासो आम रूपमा अभिभावकहरूको चासो छ।
यसमा म एउटा मात्रै कुरा के राख्न चाहन्छु भने संविधानले हाम्रो संविधानको अनुसूची 8 9 मा विद्यालय शिक्षामा जति पनि कुराहरू दिएको छ स्थानीय तहलाई विद्यालय शिक्षा सञ्चालनको त्यो सञ्चालनको क्षमता निर्माण गर्नु उनीहरूको पनि ड्युटी हो र त्यसलाई बिना कन्जुसाई दिनु अहिलेको आवश्यकता हो त्यसकारणले त्यसमा हामीले कुनै पनि हिसाबबाट पनि यताउति गर्न मिल्दैन जस्तो अन्तर्राष्ट्रिय अनुभवले पनि विद्यालय सफलताका साथ स्वायत्त रूपमा सञ्चालन हुन सक्ने देखाउँछ संसारमा पनि एउटा विद्यालय आफैमा मात्रै स्वायत्त भएर गुणस्तरीय हुन सक्ने देखाएको छ 2028 साल अगाडि नेपालका विद्यालयहरू पनि स्वायत्त रूपमा सफलताका साथ सञ्चालन भएका थिए यस्तै नेपालका संस्थागत विद्यालयहरू पनि सफलताका साथ स्वायत्त रूपमा सञ्चालित छन् हालका सामुदायिक विद्यालयहरू अर्ध स्वायत्त छन्